हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, आजको यस भिडियोमा चाहिँ हामीले हाम्रै कस्टमरले बनाउनु भएको एउटा सानो मेसिन देखाउने छौं। उहाँले एकदमै आकस्मिक अर्थात् एक्सिडेन्टली उहाँले चाहिँ बनाउनु परेको थियो। यो भन्दा पहिले उहाँले मेसिनहरू बनाइसक्नु भएको र चल्लाहरू निकाल्दै गर्नुहुन्थ्यो। आफ्नो व्यावसायिक काम बाहेकको यो चाहिँ रुचिको रूपमा उहाँले राख्नु भएको छ र अझै पनि गर्दै हुनुहुन्छ। यो वास्तवमा उहाँले एउटा सामान मगाउँदाखेरि चाहिँ यो कुराहरू भनेपछि हामीले चाहिँ उहाँसँग भएको भिडियो छ भने पठाइमागेका थियौँ र तपाईहरुमाझ शेयर गर्ने जमर्को गरेका छौँ। त साथीहरू, उहाँले आफ्नो व्यवसाय सँगसँगै यता ह्याचरी आफ्नै घरको लागि वा आफ्नै लागि पनि उहाँले चल्ला कोरल्ने गर्नुहुन्छ। रुचिको रूपमा उहाँले शौकको रूपमा चाहिँ निकाल्नुहुन्छ र पाल्नुहुन्छ र आफ्नै उपयोगको लागि प्रयोग गर्नुहुन्छ। अर्ग्यानिक चिज आफैले उत्पादन गर्नुहुन्छ। साथीहरू, उहाँले चाहिँ उहाँको घटना चाहिँ मैले तपाईलाई कथाको रूपमा प्रस्तुत गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि उहाँले विगतका केही समयदेखि हामीसँग टचमा रहनुभयो र सामानहरू हामीबाटै मगाउनु भएको थियो र उपलब्ध गराएका थियौँ र मेसिनहरू बनाउनु भएको थियो। कतिपय केसेसमा हामीले गाइड पनि गरेका छौँ। आफ्नो यी शौकलाई पनि पुरा गर्नुभएको छ र गरिराख्नु भएको छ। गाउँसम्म पुर्याउनु भएको छ आफूले जानेका कुरा। साथीहरू, लागौँ स्टोरीतर्फ। उहाँसँग भएको मेसिन चाहिँ गाउँमा पठाउँदाखेरि उहाँसँग मेसिन थिएन र मेसिन नहुँदाखेरि उहाँसँग भएको जुन पोथी कुखुरा छ उसैलाई चाहिँ ओथारो दिएर ह्याच गर्ने क्रममा, जस्तो पोथीले अन्डा ओथारोको लागि माग्दै गर्दाखेरि जसरी ओथारोमा राखिन्छ त्यसरी नै उहाँले राख्नुभएको हो र राख्नुभएको थियो। र कति हप्ता 10 दिन त्यस्तै हुँदाखेरि पोथी अचानक को डेथ हुन्छ, अर्थात् मर्छ। सम्भवतः रोग लागेको हुनसक्छ वा कुनै अरू नै कारण हुनसक्छ। र त्यस्तो हुँदाखेरि उहाँसँग आइडिया इन्क्युबेटरको आइडिया भएको कारणले उहाँले रातारात इन्क्युबेटर बनाउनु भएर त्यो अन्डा चाहिँ इन्क्युबेटरमा हाल्नु भएको थियो। यसरी हाल्दाखेरि उहाँले चाहिँ त्यो अन्डालाई चाहिँ बचाउन सफल हुनुभयो। त्यसमा भएको चल्लालाई चाहिँ बचाउन सफल हुनुभयो र राम्रो रिजल्ट निकाल्नु भएको छ। उहाँले यसरी कुनै पनि अन्डालाई रेस्क्यु आफैले चाहिँ गर्न सकिन्छ भनेर चाहिँ उहाँले प्रमाणित गर्नुभएको छ। यसभन्दा अगाडि हामीले परेवाको अन्डालाई पनि रेस्क्यु गरेको भिडियो हालिसकेका छौँ र यसरी उहाँले रेस्क्यु गरिसकेपछि को जुन खुसी हुन्छ, जुन कतिपय कुराहरू एकदम भित्रै आत्मादेखि छुने भएको कारणले चाहिँ यसरी रेस्क्यु गर्न आफै तत्पर भइन्छ। र साथीहरू, वास्तवमा यो इन्क्युबेसन गर्दै गर्दाखेरि उहाँले बनाउनु भएको इन्क्युबेटर म तपाईलाई देखाउँदैछु। उहाँले चाहिँ कार्टुन, जुन तेलको कार्टुन हुन्छ, खाने तेल, जुनसुकै कार्टुनमा पनि बनाउन सकिन्छ। यसरी उहाँले चाहिँ त्यो कार्टुनमा बनाउनु भएको छ र कन्ट्रोलर सिस्टम चाहिँ W1209 जोडेर यसरी बनाउनु भएको छ। घरमै जे चिज उपलब्ध हुन्छ त्यसै चिजमा चाहिँ उहाँले इन्क्युबेटर बनाउनु भएको हो। यसरी आफैले अरू सामान्य अवस्थामा पनि चल्लाहरू निकाल्न सकिन्छ। जुनसुकै जातका कुखुराहरू, कालिज, लौकट, त्यस्तै बट्टाई, टर्की, हाँसदेखि लिएर तपाईसँग जुनसुकै चिजको अन्डा छ, जस्तो मानौ तपाईँ जङ्गल जानुभयो र तपाईँले मयुरको अन्डा पाउनुभयो भने यसमा तपाईले ह्याच गर्न सक्नुहुनेछ।
तर फ्रेस चाँडै यसको त रोग आयो क्या चाँडै फ्रेस हुने रहेछ यिनीहरू है फ्यान चलिरह यहाँ त ल यहाँ चाहिँ देखिन्छ यहाँ देखिँदैन भूत रहेछ यसमा हेर्नुभयो त साथीहरू आजको भिडियोमा मैले तपाईलाई प्रस्तुत गरिसकेँ यसरी उहाँले चाहिँ आफैले कसरी चाहिँ रेस्क्यु गर्न सक्नुभयो भनेर चाहिँ मैले प्रस्तुत गरेँ। यदि तपाईले पनि इन्क्युबेटरहरू बनाउन चाहनुहुन्छ भने अबिराम एग्रोटेकलाई सम्झाउन सक्नुहुन्छ। हैन बनाकै पनि तपाईहरुलाई उपलब्ध हुन्छ। यता ब्याकग्राउन्डमा छ इन्क्युबेटरहरू। यो चाहिँ सानो खालको इन्क्युबेटरहरू 60-120 त्यस्तै खालका इन्क्युबेटरहरू छन् हामीसँग। त्यस्ता खालका इन्क्युबेटरहरू पनि अर्डर गर्न सक्नुहुनेछ र तपाईलाई कुनै पनि जिज्ञासा छ परामर्श लिनुपर्ने छ भने हामीलाई सम्पर्क गर्न नभुल्नु होला। सम्पर्कको लागि हाम्रो नम्बर तपाईले डिस्प्लेमा र डिस्क्रिप्सनमा देख्न सक्नुहुनेछ। आजको भिडियो अन्तिमसम्म हेरिदिनुभयो तपाईलाई धेरै धेरै धन्यवाद।